सम्पूर्ण दर्शक महानुभावहरूलाई आउटखान अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क पर्यटकहरू देखिरहनु भएको छ। आउने जाने क्रम श्रम संस्कृति पार्क टिकट घरमा यहाँ देखिरहनु भएको छ। भिडभाड टिकट काट्नलाई लाइन लागिरहनु भएको छ। म टिकट पैसा कमाउने यहाँबाट चिटिक्क परेको घर हामी देख्न सक्छौँ। यतापट्टि पर्यटकहरू आज विशेष छुट्टी भएको कारण पनि हामी यहाँनिर श्रम पार्कमा अलिकति भिडभाड देखिरहेछौँ। यता गोर्खा चौतारीमा चाहिँ काम धमाधम हुँदैछ है। फिनिसिङ गर्ने क्रममा हुनुहुन्छ हाम्रा साथीभाइहरू। यहाँ सानो एउटा पुल चिटिक्कको ल यसरी फिनिसिङ हुँदैछ। हामी ठिक छौँ नि। कहिले भोलि सिध्याउने हो? हेरौँ यो ओहो यो माथि कलर गरेर कस्तो दामी बनाइछ। ल यता रेलिङको फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। फिनिसिङ यस या म आउनु सक्छु? केही बोलेन यार केटोले। ल यसरी यहाँ साथीभाइहरू पेन्टिङ गर्दै हुनुहुन्छ। म आएँ ल प्राइमर कलर लाइँदैछ खतरा। साथीहरू पुरै दल्दै अरे क्या अब पुरै। त्यही पनि महँगो प्राइमर पो त सस्तो हो र 10 वर्ष वारेन्टी छ अरे होइन? तर यो म यता जान्छु। यो प्राइमर लाउन पनि निकै दिन लाग्छ कि क्या अरे साथी हो? छिटो त्यही त हिजोदेखि थालेको साथीहरू यहीँनिर घुमिरहेछ भनेपछि त हिजोदेखि हो भनेपछि जस यो रेलिङले त्यो के अरे काचाक कुचुक कुना काप्चीले गर्दा अलिकति होइन साह्रै राम्रो भएछ। कलर चाहिँ हाम्रो यही माथिको आउँछ होला नि? छाना कि फाल्टै पो हुन्छ? छाना र यहाँको अलग छ त भन्दा अलगै छ नि। कस्तो ल्याउँदै हुनुहुन्छ त्यो चाहिँ ठ्याक्कै थाहा छैन हामीलाई। यो माथि चाहिँ फिनिसिङ भयो होइन? छाना कस्तो दामी देखिएछ।
अब जस काम हुँदैछ हाम्रो साथीहरू काम गरिरहनु भएको छ उता ठ्याक्कै एउटा मिनी गोर्खा चौतारी चाहिँ च्याउ जस्तो बनाउनु भएको छ कस्तो गजबको च्याउ देखे हुन्छ नि त्यस्तो के च्याउ पो भन्थ्यो मलाई ठ्याक्कै आएन लाग्यो साथीहरूलाई यसो मेरो विचारमा निकै दिनै लाग्ने रहेछ मैले सोचेको थिएँ साथीहरूले 2-3 दिनमा सर्टसुट सिध्याएर हिँड्छ जस्तो लागेको थिएँ हिजोदेखि यो रेलिङ मात्रै लाउँदै गर्दा पनि आजसम्ममा यो भित्रको भाग मात्रै पनि सिद्धिया छैन भनेपछि निकै लाग्ने रहेछ समय 3 जना खटिरहेछ 3 जना होइन ए भोलिबाट 5 जना ल भयो भने मलाई पनि लाउनु है त खतरा पेन्टर हो भनेर भन्छु किनभने मेरो घर मैले आफै रङ गरेँ सबै आफै गरेको फेरि हो त फिनिसिङ यस्तो के भन्छ लाइन हान्नुमा उस्तै पेन्टरले भेट्दैन फेरि कसले गरेको भन्दा मैले भन्दा होइन साथीभाइहरूले पत्याएन क्या भनेपछि राम्रै गर्ने रहेछ होइन आफ्नो घर आफै सकाउनु भयो भने नगर्नु हो त नि हो त गर्नु हुँदो रहेछ नि गर्ने भन्दा पनि सिक्नु भयो घर सकाउँदाखेरि जेस अब भोलिदेखि मलाई जागिरी दिनुहुन्छ कि भन्ने आश छ हजुरलाई पनि जागिरी भोलिबाट आउनुहोस् ल है दाजु के छ त आफै रङ गर्ने आफै भिडियो गर्ने आफै हैन त्यो त झन् सजिलो भयो नि रोलरले ड्याङ साथीहरू कलर गर्दै हुनुहुन्छ यहाँ माथिको यो कलरलाई चाहिँ के भन्नु त्यही त के भन्नु यसलाई सुन्तले भन्दा पनि अलिकति अलग छ अलिक गाढा छ होइन अब यसलाई चाहिँ सेतो भनेर प्रष्टै हामीले भन्नु सकियो होइन ठिकै छ हाम्रो साथीभाइहरूसँग दिनै भेट भइन्छ भोलि पक्का पनि हाम्रो मित्रले मामाहरूलाई सोधेर भन्नुहुन्छ ल यता कलर गर्दै हुनुहुन्छ साथीभाइहरू त्यसरी यहाँ तलको रेलिङ पनि जाने बाटो पनि बनाउँदै हुनुहुन्छ चिटिक्क यतापट्टि शिला लाउने तयारी गरिरहनु भएको छ मित्रहरूले साह्रै राम्रो साह्रै सुन्दर यो गोर्खा चौतारी बनिया छ दर्शक महानुभावहरू लौरेहरूको विशेष योगदान रहेको छ सिङ्गापुर इन्डियन र युके 3टा पल्टनका हाम्रा मामाहरूको विशेष भूमिका अथवा योगदान रहेको छ यो श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी बनेनुमा दर्शक महानुभावहरू पक्कै पनि देख्न सक्नुहुन्छ निकै सुन्दर निकै राम्रो यो पार्क बन्या छ यहाँ टेक्न पाउँदैन ए ल यो मित्र यो ल यतापट्टि फिनिसिङ हुँदै आउँदैछ यता तल्लोपट्टि देखिरहनु भएको छ तपाईँहरूले पर्यटकहरू रमाइरहनु भएको छ यस्तो छ यतापट्टि यहाँ पुल मुनि पनि काम हुँदै रहेछ हौ साथी मित्रहरू हो यहाँ त के पो आयो यस्तो खोला बगाउँछ कि क्या हो ल ठ्याक्कै झम्का भेट पो भयो त हाम्रो इन्जिनियर साहबहरूसँग त कडा छ एकदम अनुगमन कडा छ दुईटा हाम्रा इन्जिनियर मामाहरू यहाँ काम गर्दै हुनुहुन्छ अवलोकन गर्दै हुनुहुन्छ
यस्तो छ। यहाँ तल देखिरहनु भएको छ तपाईँहरूले गोर्खा चौतारी। साह्रै राम्रो साह्रै मजाको बनिएको छ। म यहाँ माथिबाट आज एकपल्ट फेरि तपाईँहरूलाई यो गोर्खा चौतारीको दृश्य देखाउँदैछु। यहाँ माथि पनि बनिँदैछ, यो बाटो बनिनेछ, माथिपट्टि एउटा चौतारी बनिनेछ। आज धरानमा निकै कुल थियो, वेदर आनन्द थियो, शान्त थियो। पर्यटकहरू घुमघाम गर्न आउनु भएको थियो। यहाँ के गर्नुभएछ, सायद यहाँ पनि सर्वे भयो कि यस्तो छ है त। ल यो एकपट्टिको चाहिँ कलर गरिसकेको अवस्था, बाँकी कलर गर्न तयारी हुँदैछ। यताको पनि यो कलर गरिसकेको छ र बिचमा प्राइमर लाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। साह्रै मजा बन्या छ यो गोर्खा चौतारी। पर्यटकहरू आइरहनु भएको छ, घुमघाम गरिरहनु भएको छ। पछिल्लो समय यो गोर्खा चौतारी निकै नै आकर्षक बनिँदैछ। मामाहरू लागि पर्नु भएको छ। अलि अघि नै भनिसकेछु, दुईजना इन्जिनियरहरू लागि पर्नु भएको छ। तीव्र गतिमा काम भइरहेको छ, देखिरहनु भएको छ तपाईँहरू। अगाडिपट्टि रेलिङको काम भइरहेछ, यता कलरको काम गरिरहनु भएको छ। यता माथिल्लोपट्टि यो ब्रिजको मुनि काम भइरहेको छ। रेलिङ तल्लोपट्टि फिनिसिङ हुने कार्य भइरहेछ। पर्यटकहरू आउने जाने क्रम जारी छ। पक्कै पनि दर्शकमा यो बनिसकेपछि अझै पर्यटकहरूको भिडभाड बढ्ने नै छ भन्ने आशा छ। किनभने यो ठाउँ अझै बढ्दैछ। पहिला आराधरान, श्रमदान चौतारी, रोज गार्डन, रक गार्डन र झाँक्री दह मौनता क्षेत्र मात्र थियो भने अब त्यो गोर्खा चौतारी निकै ठुलो एरियामा छ। पर्यटकहरूले अति रुचाएको यो गोर्खा चौतारी स्तरी बनिँदैछ है त दर्शक महानुभावहरू। उहाँ घुम्दै आउनु भएको छ। मेयर साहबलाई के भन्ने अरे तपाईँ? हामी चाहिँ 7 जना छौँ, ओखलढुङ्गाबाट आएको। ओखलढुङ्गा हजुर। अनि यस ठाउँलाई चाहिँ उहाँले एकदमै आफ्नो ठाउँलाई चाहिँ हराभरा जनश्रमदानले चाहिँ सुन्दरी बनाउनु भएको निम्ति धन्यवाद, धेरै धेरै धन्यवाद। सानो मेरो छोरी निकललाई बोलाउनु त यहाँ उहाँले चाहिँ धेरै भेट्ने मन गर्नुभएको छ। उहाँले भेटेर जाने मन गर्नुभएको थियो। त्यही भएर उहाँ भाइसँग सरसँग सोधेको, यहाँ अहिले हुनुहुन्न रहेछ। कस्तो लाग्यो यो पार्क घुम्दा तपाईँलाई चाहिँ? अनि स्वर्ग जस्तै लाग्यो। स्वर्ग जस्तै लाग्यो। यहाँ चाहिँ 7 दिन खाना खाँदा नि म चाहिँ आनन्दित हुन्छु पक्का होला। ओखलढुङ्गाबाट आउनुभयो? हजुर। विशेष केही कारणले आउनु भएको थियो घुम्नु? विशेष उता धरान पनि आएको, अनि यहाँ हर्क साम्पाङलाई को पार्किङ हेर्न, प्लस उहाँलाई नि भेट्न। उहाँ जस्तै मेयर चाहिँ नेपालमा जन्मियो भने होइन 2-3 जना नि भए नि पुग्छ हौ। धेरै पनि 3 जना त छ त होइन। अब र पनि हामी ओखलढुङ्गा नि हुनु पर्यो नि त्यस्तो क्या। डिस्ट्रिक्टमा चाहिँ एउटा न एउटा जन्मियो भने। तर हर्क साम्पाङ ज्यूले चाहिँ हाम्रो ओखलढुङ्गाको उपमेयर आशाचन्द्र राई, ज्ञानेन्द्र मेयरहरूले चाहिँ बोलाएर लबिङ गर्न चाहिँ खोज्नु भएको। तर हाम्रोतिरको मेयरहरू चाहिँ उहाँमा चाहिँ मन भएन, लबिङ गर्ने मन नभएर होला। हाम्रो चाहिँ यस्तो छैन। भनेपछि काम गर्नु भएको छैन? छैन। गर्नु चाहिँ भएको छ आफ्नो ठाउँमा, तर यस्तो होइन। त्यो चाहिँ हामीलाई मन पर्दैन। भित्रभित्रै जे गर्नु भएको छ यसरी देखिने गरी पुरै जनताको आँखाले देख्नु पर्यो होइन? त्यो चाहिँ देखिने ठाउँ धरान भयो। खुसी हुनुहुन्छ? मेयर साम्पाङलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। अनि ओखलढुङ्गा हिले पानी मान्यवञ्ज 6बाट म चाहिँ, अनि हामी चाहिँ 7 जना छौँ। तपाईँको नाम पनि भन्दैन? कृष्णमाया राई। ल आशा हुन्छ। हर्क साम्पाङ चाहिँ उहाँ होइन, के भन्न चाहनुहुन्छ अरे हर्क साम्पाङ? के भन्न चाहनुहुन्छ होला भन्नु? धन्यवाद उहाँले बनाउनु भएको राम्रो छ, उहाँलाई म बधाई दिन चाहन्छु। ओखलढुङ्गाबाट आएको भएन?
ढुङ्गाबाट आएको। मेरो नाम निकल राई भन्नु। मेरो नाम निकालेर नमस्कार भन्नु अर्को साङ बनाइदिनु। ल यता केक पो काटिसक्नु भएछ उहाँहरूले त ल ह्याप्पी बर्थडे बर्थडे गर्ललाई ल सबैलाई ह्याप्पी बर्थडे के आँखामै पऱ्यो कि क्या हो ल